योभन्दा अगाडिको भिडियोहरुमा पनि हामीले फोटोशपको टुल्सहरुको बारेमा कुरा गर्दै आइरहेको छौं र आजको यस भिडियोमा पनि हामी फोटोशपको टुल्सकै बारेमा कुरा गर्नेछौं किनभने फोटोशपको टुल्स बुझ्न एकदम आवश्यक छ र आज हामी कुन चाहिँ टुल्सको बारेमा कुरा गर्दै छौं भनेपछि हामी गएर यहाँ टेक्स्ट टुलमा क्लिक गरौँ र त्यसपछि हाम्रो तल होरिजोन्टल टाइप मार्क्स टुल भनेर देखाइरा छ। आज हामी होरिजोन्टल टाइप मार्क्स टुलको बारेमा कुरा गर्नेछौं र यो टुलले के काम गर्छ कसरी गर्छ भन्ने कुरा पनि हेर्नेछौं र त्यसको लागि सबैभन्दा पहिला गएर फाइल मेनुमा क्लिक गरौँ र त्यसपछि ओपनमा गएर क्लिक गरौँ र हाम्रो यो डकुमेन्ट फोल्डर ओपन भइसकेको छ। यो डकुमेन्ट फोल्डर ओपन भइसकेको छ र यसलाई चाहिँ हामी गएर यो पिक्चर देखाएर चाहिँ यसलाई ओपन गर्न सक्छौं र हाम्रो यो पिक्चर चाहिँ ओपन भइसकेको छ र आज चाहिँ हामी यो पिक्चरमा कसरी काम गर्छौं भन्ने कुरा हामी गएर हेर्दै छौं। यो होरिजोन्टल टाइप मार्क्स टुलले हामी गएर यो टुल क्लिक गरौँ र यसमा चाहिँ हामी टाइप गर्न सक्छौं र यसको चाहिँ साइज हामी सिलेक्सन गरेर पनि ठुलोहरु यहाँबाट गएर साइज बढाउन सक्छौं र यहाँ चाहिँ हामी गएर साइज बढाउन सक्छौं र यो चाहिँ हाम्रो सिलेक्सन यसरी देखाइरा छ। यो चाहिँ हाम्रो मार्क्स यदि हामीले यसलाई मार्क्स गर्न चाहे पनि मार्क्स पनि गर्न सक्छौं र यसमा चाहिँ हामीले यदि कपी पेस्ट गर्न चाहे पनि कपी पेस्ट पनि गर्न सक्छौं। जसरी यसलाई चाहिँ म कपी पेस्ट गरेर देखाउँछु। एडिट मेनुमा गएर कपी र पेस्ट। अब के भइसक्यो भने चाहिँ हामी यहाँ गएर यसलाई चाहिँ ब्याकग्राउन्ड हटाएर हाम्रो चाहिँ यो मार्क्स कपी पेस्ट भइसकेको छ र यो चाहिँ सिलेक्सन भागलाई चाहिँ हाम्रो टेक्स्टमा आइसकेको छ र यसैलाई हामी गएर यहाँ फेरि क्लिक गरौँ र यसलाई अन्डु गरेर हेरौँ र अब फेरि हामी यसलाई चाहिँ सिलेक्सन गरौँ। फेरि हामी प्यारट भनेर टाइप गरेर यहाँ यसरी र यसलाई चाहिँ हामी सिलेक्सन गर्न सक्छौं र सिलेक्सन गरेर हामीलाई चाहिँ यहाँ जसरी कस्तो प्रकारको चाहिन्छ हामीलाई यसलाई यसरी ठाडो गर्नु छ भने हामी यहाँ गएर क्लिक गर्न सक्छौं र हाम्रो यो चाहिँ यस्तो टाइपले हाम्रो मतलब यसरी माथि तल आइसकेको छ र यसलाई हामी अहिले पनि सिलेक्सन गर्न सक्छौं यसरी र यसलाई चाहिँ हामी जस्तै यो अब सिलेक्सन भइसकेको पार्टलाई हामीले यसरी चाहिँ मतलब यसले क्रप पनि सजिलै गर्न सक्छ र यसरी यहाँ गएर यो हामीले प्यारट टाइप गर्यो र यसलाई चाहिँ हामी सिलेक्सनमा गएर यसलाई चाहिँ यसरी गर्न सक्छौं र यसलाई यसरी स्ट्रेटमा पनि गर्न सक्छौं र यहाँ गएर हामी चाहिँ टेक्स्ट डिजाइनहरु पनि लिन सक्छौं। टेक्स्ट स्टाइलहरु कस्तो प्रकारको राख्नु छ हामीले राख्न सक्छौं र त्यसपछि यहाँ गएर चाहिँ हामीलाई कस्तो प्रकारको टेक्स्ट चाहिन्छ यहाँ गएर हामीले बोल्ड चाहिन्छ अथवा बोल्ड चाहिन्छ अथवा हामीलाई कस्तो प्रकारको चाहिन्छ यहाँ चाहिँ हामी गएर चेन्जहरु गर्न सक्छौं यसरी र त्यस्तै अब हामीलाई टेक्स्ट साइजहरु यदि हामीलाई टेक्स्ट साइजहरु सानो ठुलोहरु गर्नु छ भने हामी यहाँबाट चाहिँ गर्न सक्छौं र त्यसरी नै अब यहाँ चाहिँ हामी गएर सार्प गर्न सक्छौं र यो सबै चाहिँ हामीले प्रिन्टिङहरु अथवा कुनै पनि टेक्स्ट अथवा कुनै पनि डिजाइनहरु प्रिन्ट गर्दा चाहिँ हामीले यो सार्पहरु यो सब चाहिँ हामीले युज गर्न सक्छौं र अब चाहिँ यहाँ चाहिँ हामी गएर टेक्स्ट सेन्टरहरु साइडमा यो सबै चाहिँ हामीले यहाँबाट गर्न सक्छौं र त्यसरी नै अब हामीले जुन सिलेक्सन भाग गरेको छौं कलर चेन्ज गर्नु छ भने हामी यहाँबाट गएर कलरहरु पनि चेन्ज गर्न सक्छौं यिनीहरुको र त्यसरी नै अब हामीलाई स्टाइलहरु अथवा फन्टहरु कुनै पनि डिजाइनमा हामीलाई शेपहरु लिनु छ भने हामी चाहिँ यहाँबाट गएर लिन सक्छौं र यसको बारेमा मैले होरिजोन्टल टेक्स्ट टुलमा पनि भनिसकेको छु। यो सबै चाहिँ लगभग हाम्रो सेम काम गर्ने गर्छ। जुन काम चाहिँ होरिजोन्टल टेक्स्ट टुलमा गर्छ त्यही कामहरु चाहिँ यसबाट पनि गर्ने गर्छ र यहाँबाट चाहिँ हामीले विभिन्न
प्रकारको यो सबै चुज गर्न सक्छौँ, चुज गरेर टाइप गर्न सक्छौँ। र त्यस्तै अब यहाँबाट चाहिँ हामीलाई जसरी हामीले यो माथिको सबै टुल्सहरू युज सकेका छौँ टुल्स बारबाट, त्यसैले हामीले यहाँबाट पनि सबै युज गर्न सक्छौँ। सेम जे हामीले माथि युज गरेका छौँ सबै यहाँ पनि तल पनि हाम्रो छ, यो सबै चाहिँ हामीले यहाँ चाहिँ गर्न सक्छौँ यसरी। र त्यसैले अब चाहिँ हामी यहाँबाट हामीले डिलिट गर्न सक्छौँ। टाइपिङ गर्न सक्छौँ र हामीले टाइपिङ गरेको जुन भाग छ यदि हामीलाई यसलाई डिलिट गर्नु छ भने हामी यहाँ गएर डिलिट पनि गर्न सक्छौँ यसलाई, टेक्स्टलाई। र यसरी हामीले टाइपिङ गऱ्यौँ र यहाँबाट चाहिँ हामी गएर जसरी हाम्रो यहाँ मोसन भनेर देखाएको छ तर यो अहिले अन चाहिँ छैन, अन गर्नलाई चाहिँ हामी यहाँ गएर क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि चाहिँ हाम्रो यता पनि अन देखाइसक्यो। र यहाँबाट चाहिँ हामीलाई सबै प्रकारको अथवा हामीलाई टेक्स्ट बारहरू अथवा कुनै पनि केही चाहियो भने हामी यताबाट लिन सक्छौँ यसरी, जुन चाहिँ हामीले यता युज गरेका छौँ यो सबै यताबाट युज गर्न सक्छौँ र यता पनि चुज गर्न सक्छौँ। र यसरी नै यो टेक्स्ट टुलले अरू पनि डिजाइनिङहरूमा काम गर्ने गर्छ, तर आज केवल हामीले टेक्स्टको बारेमा कुरा गर्दैछौँ र टुल्सको बारेमा मात्र कुरा गर्दैछौँ र हामी डिजाइनिङको पालोमा चाहिँ डिजाइनिङको बारेमा चाहिँ बुझ्दैछौँ। र नेक्स्ट भिडियो हेर्न नभुल्नु होला।